न्यूज बैंक समाचारको साथी। दर्शकवृन्द नमस्कार। तपाईहरू आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ खबरको श्रृङ्खला अगाडि बढाउने अनुमति चाहन्छौँ। आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। आउनुहोस् खबरको सुरुमा हेडलाइन्सहरूतर्फ लागौँ। हास्य कलाकार हरिवंश आचार्य र उनकी पत्नीलाई कोरोना संक्रमण, निःशुल्क वाइफाई परियोजनामा नेपाल भित्रियो फेसबुक। धमाधम परीक्षा लिँदै निजी विद्यालय, आधाभन्दा बढी विद्यार्थी अनलाइनको पहुँच बाहिरै। खुलेको भोलिपल्टै बन्द भयो तातोपानी नाका। नयाँ नोट वितरण गर्ने विषयमा राष्ट्र बैंक अन्यलमा। औषधिको कच्चा पदार्थमा भ्याट हटाइयो, व्यवसायीद्वारा स्वागत। नेपाल एयरलाइन्सलाई 2 साताका लागि हङकङ प्रवेश निषेध। इन्स्टाग्रामको 10 वर्ष पुरा, प्रयोगकर्ता लोभ्याउन ल्यायो नयाँ फिचर। प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङको भालुवाङ राख्ने प्रस्ताव 2/3 पारित। एमसीसी सम्झौता र राष्ट्रिय आत्मसमर्पणवाद। लोकप्रिय हास्य कलाकार हरिवंश आचार्य र उनकी श्रीमती रमिला आचार्यलाई कोरोना संक्रमण पुष्टि भएको छ। सामान्य लक्षण देखिएपछि सोमबार पीसीआर परीक्षण गराउँदा दुवैजनाको रिपोर्ट पोजिटिभ आएको हो। कलाकार आचार्यले सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट आफूहरूलाई कोरोना संक्रमण भएको जानकारी दिएका हुन्। उनले आफूहरूको स्वास्थ्य भने सामान्य रहेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, यहाँहरूको माया, आशीर्वाद र शुभेच्छाको कारण हामीले छिट्टै कोरोना संक्रमणलाई जित्नेछौँ। कोरोना संक्रमण व्यापक रूपमा फैलिएको हुँदा यहाँहरू सबैले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा अवलम्बन गर्नुहुन अनुरोध गर्दछौँ, उनले भनेका छन्। उनले आफूहरूसँग सम्पर्कमा रहेका सबैलाई होम आइसोलेसनमा बसेर निर्धारित समयमा परीक्षण गराउन पनि आग्रह गरेका छन्। उनी केही दिन अघि फिल्म हुतुतुको स्क्रिप्टमा बसेका थिए। उनलाई कोरोना संक्रमण देखिएपछि हुतुतुका स्क्रिप्ट राइटर अभिमन्यु निरविदेखि अभिनेता प्रदीप खड्कासम्म होम आइसोलेसनमा बसेका छन्। सामाजिक सञ्जाल फेसबुक सार्वजनिक स्थानमा निःशुल्क इन्टरनेट पुर्याउने परियोजना मार्फत नेपाल भित्रिएको छ। विकासोन्मुख मुलुकमा इन्टरनेट पहुँच बढाउने फेसबुकको परियोजना एक्सप्रेस वाइफाई मार्फत फेसबुक नेपाल आएको हो। सार्वजनिक स्थानमा निःशुल्क वाइफाईको लागि फेसबुकले नेपालको सेवा प्रदायक ओल्ड लिङ्क कम्युनिकेसनसँग सहकार्य सुरु गरेको हो। लकडाउन अघिदेखि नै फेसबुकले ओल्ड लिङ्कसँगको सहकार्य सुरु गरेको भए पनि यसलाई भर्खरै सार्वजनिक गरिएको ओल्ड लिङ्कका सञ्चालक दिलीप अग्रवालले जानकारी दिए। हामीले 10,000 स्थानमा निःशुल्क वाइफाई हटस्पट जडान गरिसकेका छौँ। उनले भने यी सबै हटस्पटमा फेसबुकले तयार पारेको सफ्टवेयर प्रयोग गर्न दिने गरी हामी बीच सहकार्य भएको छ। फेसबुकले निःशुल्क वाइफाई हटस्पट व्यवस्थापनको लागि बनाएको सफ्टवेयरको प्रयोगले इन्टरनेटको गुणस्तर बढ्नुका साथै सेवा प्रयोगकर्ता मैत्री हुने दाबी उनको छ। ओल्ड लिङ्कको निःशुल्क वाइफाईमा यसअघि प्रयोगकर्ताले हरेक पटक मोबाइलमा एसएमएस मार्फत अथेन्टिकेसन गर्नुपर्नेमा अब एकपटक गरेपछि जतिपटक पनि इन्टरनेटमा कनेक्ट हुन सकिन्छ। अग्रवालले भने यो सफ्टवेयरको प्रयोगले निःशुल्क वाइफाई हटस्पटको इन्टरनेट गुणस्तर पनि अभिवृद्धि गर्छ। फेसबुकले विकासोन्मुख देशमा इन्टरनेट पहुँच पुर्याउन एक्सप्रेस वाइफाई परियोजना सुरु गरेको हो। फेसबुकको यो परियोजना एसियाका 2 मुलुक नेपाल र भारतमा मात्रै कार्यान्वयन भइरहेको छ। यो बाहेक अफ्रिकाका 7, दक्षिण पूर्वी एसियाका 2, दक्षिण अमेरिकाका 2 र उत्तर अमेरिकाको 1 देशमा पनि यो परियोजनाले काम गरिरहेको वाइफाई एक्सप्रेस परियोजनाको वेबसाइटमा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकाका निजी विद्यालयहरूले दशैं अघि नै परीक्षा लिने तयारी थालेका छन्। शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँका प्रमुख नन्दलाल पौडेलका अनुसार अभिभावकबाट शुल्क उठाउनका लागि पनि निजी विद्यालयले परीक्षालाई माध्यमका रूपमा अघि सारेका हुन्। अनलाइन कक्षा सुरु गरेका विद्यालयहरूमा पनि धेरै विद्यार्थी अनलाइनको पहुँच बाहिर नै छन्। तर विद्यालयले भने अनलाइन कक्षा सञ्चालन गरेकै दलिल प्रस्तुत गर्दै परीक्षा समेत सञ्चालन गरेका हुन्। निजी मात्र होइन, अनलाइन कक्षा सञ्चालन गरेको देखाउने तर विद्यार्थीको सहभागिताको कुनै प्रवाह नगरी परीक्षा लिने विद्यालय सामुदायिक समेत छन्।
सरकारले ल्याएको विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077मा कार्तिक अन्तिमदेखि मूल्याङ्कन गर्न सकिने उल्लेख छ। मूल्याङ्कनका लागि अनलाइन मार्फत परीक्षा लिए पनि विषयगत प्रोजेक्ट वर्क पनि दिन सकिने उल्लेख छ। शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँका प्रमुख नन्दलाल पौडेल तत्काल विद्यार्थीको मूल्याङ्कन सम्भव नभएको बताउँछन्। सामुदायिक होस् कि निजी होस्, आधाभन्दा बढी विद्यार्थी वैकल्पिक शिक्षण विधिको पहुँच बाहिर छन्। पौडेलले भने अहिले परीक्षा लिनु भनेको शैक्षिक विकृति भित्र्याउनु हो, धनी र गरिब बीचको खाडल झन गहिरो बनाउनु हो। सबै विद्यार्थी सहभागी हुन नसक्ने परीक्षा गर्नु ठिक होइन। निजी स्कुलले परीक्षा लिएर पैसा उठाउने मेसो गरेको उनको भनाइ छ। 100% विद्यार्थी वैकल्पिक शिक्षण सिकाइमा सहभागी हुन नसकेको उनको भनाइ छ। सोमबार खुलाइएको तातोपानी नाका भन्सारमा कार्यरत 3 जना मजदुरमा मङ्गलबार चीन क्षेत्रमा कोरोना पुष्टि भएपछि मङ्गलबार पुनः बन्द भएको छ। यहाँबाट चीनतर्फ सामग्री लोड अनलोड गर्न गएका 33 मजदुरको स्वास्थ्य परीक्षण गर्दै स्वाब सङ्कलन गरिएकोमा अहिलेसम्म 7 जनामा सङ्क्रमण देखिएको छ। यसअघिका सीमा क्षेत्रका 4 सङ्क्रमित मजदुरको कन्ट्र्याक्ट ट्रेसिङ र उपचार नसकिँदै मङ्गलबार 3 जनामा कोरोना पोजिटिभ देखिएपछि चीनले वारिपारी कन्टेनर आउजाउ गर्न दिएको छैन। तत्काल ठप्प गरिएको तातोपानी नाका नयाँ मोडालिटीमा गएर सहज बनाइने प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। यसबारे दुवै पक्षबीच गहन छलफल भइरहेको छ। नयाँ मोडालिटीबाट चाँडै नाका सहज बनाएर छाड्नेछौँ उनले भने। गएको 13 असोजमा नेपाल चीन अधिकारी बीच मितेरी पुलको छलफलले कोरोना भाइरस नियन्त्रण गर्ने र प्राकृतिक विपदबाट बच्ने साइरन राख्ने जस्ता शर्तमा तातोपानी नाका खुलाउने सहमति भएको थियो। यसअघि चीनको खासा र न्यालमा क्षेत्रमा थन्किएका 150 कन्टेनरका रेडिमेड सामग्री दशैँअघि राजधानी पुर्याउने लक्ष्य राखेर नाका सञ्चालनमा ल्याइएको थियो। यस वर्ष कोभिडका कारण नेपाल राष्ट्र बैंक नयाँ नोट बाँड्ने कि नबाँड्ने भन्ने अन्यलमा रहेको छ। दशैँ नजिकिएसँगै सुरु भएको यो विषयमा अहिलेसम्म निर्णय हुन सकेको छैन। नयाँ नोट बाँड्दा कोभिड सङ्क्रमण फैलिने डर, नबाँड्दा आम उपभोक्ताको गुनासो बढ्ने अवस्थाले राष्ट्र बैंक झन चिन्तित देखिएको छ। यो विषयमा कुनै निर्णय गर्न नसकेपछि राष्ट्र बैंकको सञ्चालक समिति बोर्डमा लैजाने प्रक्रिया अघि बढाउन लागिएको छ। राष्ट्र बैंकले नयाँ नोट वितरणका विषयमा 2वटा मोडल सोचेको छ। एउटा बैंक तथा वित्तीय संस्थाको शाखाबाट आफ्ना खातावालालाई दिने र अर्को भनेको केही बोनस दिएर मोबाइलबाट दक्षिणा दिने व्यवस्था मिलाउने हो। राष्ट्र बैंकको बैंकिङ कार्यालयबाट नयाँ नोट वितरण गर्दा कोभिडको जोखिम हुने देखिन्छ। बैंक तथा वित्तीय संस्थालाई दिँदा पनि भिड केही कम भए पनि जोखिम रहने भएकोले यस विषयमा निर्णय गर्न नसकिएको हो। सरकारको औषधिको कच्चा पदार्थमा लगाइएको भ्याट छोडिदिने निर्णयको औषधि व्यवसायीले स्वागत गरेका छन्। अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरी औषधि उत्पादनका लागि पैठारी गरिने विभिन्न कच्चा पदार्थमा लगाइँदै आएको भ्याट हटाएको छ। सरकारले स्वदेशी औषधि उद्योगको प्रवर्धनका लागि चालु आर्थिक वर्षको बजेट मार्फत कच्चा पदार्थ र प्याकिङ मेटेरियल्समा मूल्य अभिवृद्धि कर छुट दिने घोषणा गरेको थियो। तर बजेट सार्वजनिक भएको लामो समयसम्म पनि उक्त छुट दिने घोषणा कार्यान्वयनमा आएको थिएन। औषधि उत्पादकहरूले बजेटमा गरिएको व्यवस्था कार्यान्वयन गर्न आग्रह गर्दै आएका थिए। सरकारले अघिल्लो आर्थिक वर्षको बजेटमा पहिलो पटक औषधि कच्चा पदार्थ र प्याकिङ मेटेरियल्समा भ्याट लगाएको थियो। यसको व्यवसायीहरूले विरोध गर्दै आएका थिए। ढिलै भए पनि भ्याट छुट दिने व्यवस्था स्वागत योग्य भएको क्वेस्ट फार्मास्युटिकल्सका प्रबन्ध निर्देशक उमेश लाल श्रेष्ठले बताए। औषधिको कच्चा पदार्थमा भ्याट लगाउने व्यवस्था कहीँ थिएन, हाम्रोमा लगाइएको थियो। अहिले राजपत्रमा सूचना प्रकाशित गरेर जेजेमा भ्याट हटाएको छ, त्यो स्वागत योग्य छ उनले भने। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सलाई 2 साताका लागि हङकङ प्रवेश निषेध गरिएको छ। गत शुक्रबार काठमाडौँ टु हङकङ फ्लाइट गरेको एयरलाइन्समा सवार 5 जना यात्रुमा कोरोना भाइरस पोजिटिभ देखिएपछि हङकङले एयरलाइन्समाथि प्रतिबन्ध लगाएको हो। शुक्रबार साँझ 8 बजे नेपालबाट हङकङ उडेको एयरलाइन्समा सवार कुल 120 जना यात्रुहरूमध्ये 5 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि हङकङले एयरलाइन्समाथि 2 साता प्रतिबन्ध लगाएको नेपाल एयरलाइन्सकी प्रवक्ता अर्चना खड्काले बताइन्।
यो सँगै 4 अक्टोबर 2020 देखि 17 अक्टोबर 2020 सम्म नेपाल एयरलाइन्सले हङकङका कुनै पनि फ्लाइट गर्न नपाउने भएको छ। प्रवक्ता खड्काका अनुसार नेपालबाट कोरोना परीक्षण PCR रिपोर्ट नेगेटिभ आएकाहरूमा नै उता पोजिटिभ देखिएको हो। हाल 2वटा फ्लाइट मार्फत नियमित हङकङ उडान गरिरहेको नेपाल एयरलाइन्सको 2वटै फ्लाइट 27 अक्टोबरसम्म क्यान्सिल हुन पुगेको छ। लोकप्रिय सोसल मिडिया एप इन्स्टाग्राम 10 वर्ष पुगेको छ। यसबीच इन्स्टाग्रामले धेरै नयाँ फिचरहरू सार्वजनिक गरेको छ, जसमा स्टोरी म्याप पनि एउटा यस्तै रोचक फिचर हो। यसले 3 वर्ष अगाडिसम्म तपाईँले सेयर गरेका स्टोरीहरूको झलक प्रदान गर्दछ। कम्पनीले केही समय अघि यसमा IGTV सपिङ अपडेट पनि ल्याएको थियो। आफ्नो होम स्क्रिनलाई रिडिजाइन गर्न चाहनेहरूका लागि इन्स्टाग्रामले कस्टम एप आइकन सेलेक्सनको सुविधा पनि प्रदान गर्दछ। इन्स्टाको यो आइकन उसको कोड डेभलपमेन्टकै समयमा देखा परेको थियो र कम्पनीले आफ्नो 10औं जन्मोत्सवमा यसलाई सार्वजनिक गर्ने अपेक्षा गरिएको थियो, जसलाई कम्पनीले पूरा गरेको छ। 2.5 वर्षपछि प्रदेश नम्बर 5ले आफ्नो प्रदेशको नाम र थाई राजधानी टुङ्गो लगाएको छ। प्रदेश सभामा मतदान गराउँदै साबिकको प्रदेश 5ले आफ्नो नाम लुम्बिनी र थाई राजधानी दाङको भालुवाङ निर्धारण गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसीले प्रदेशको नाम र राजधानीबारे पेश गरेको प्रस्ताव 2/3 मतले पारित भएको छ। प्रदेश सभामा मङ्गलबार भएको मतदानमा कुल 82 मतमध्ये 69 मत दाङको भालुवाङलाई राजधानी बनाउने पक्षमा खसेको थियो। त्यसको विपक्षमा 13 जनाले मत हालेका थिए। 87 सांसद रहेको लुम्बिनी प्रदेशमा मतदानका क्रममा 5 सांसद अनुपस्थित थिए। यस्तै लुम्बिनी नाम राख्ने पक्षमा कुल 83 मध्ये 79 खसेको थियो। विपक्षमा भने 4 मत खसेको थियो। नेपाल कम्युनिस्ट पार्टीले सरकारले पेश गरेको प्रस्तावका पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले भने विपक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। हालै नेकपाको थाई समितिले सचिवालयद्वारा गठित कार्यदलको प्रतिवेदन अनुसार अमेरिकी MCC कम्पनीसँग नेपाल सरकारले गरेको मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौतालाई नेपालको राष्ट्रिय हित अनुकूल संशोधन गरेर मात्र संसदबाट अनुमोदन गर्न सकिने भन्ने प्रस्तावलाई अनुमोदन गरेको छ। तर के विषयमा संशोधन गर्ने, कुन प्रावधानहरू राष्ट्रिय हित प्रतिकूलका छन्, यसको सैन्य रणनीतिसँग कहाँ कसरी जोडिएको छ, कुन प्रावधानहरू नेपालको परराष्ट्र नीतिको सैद्धान्तिक मान्यता प्रतिकूल छ, कुन प्रावधानहरू नेपालको संविधान विपरीत छ, संशोधन गरेर पनि संसदबाट अनुमोदन गर्न मिल्छ या मिल्दैन, संसदबाट अनुमोदन सम्बन्धी नेपालको संवैधानिक तथा कानुनी व्यवस्था के छ, यी सबै विषयबारे पार्टीमा कुनै निर्णय भएको छैन। तर पनि उक्त बैठकमा यसबारे छिट्टै नै थाई समितिको बैठक बसी निर्णय गर्ने भन्ने भएको छ। गत पार्टी केन्द्रीय समिति बैठकले नै यसबारे अध्ययन गरी सुझाव र सिफारिस गर्नका लागि कमरेड झलनाथको नेतृत्वमा कार्यदल बनाएकाले परिस्थितिले साथ दिँदासम्म केन्द्रीय समितिको बैठक बसेर निर्णय गरिनुपर्ने हुन्छ। सो भएन भने कम्तीमा केन्द्रीय समितिले बैठकप्रति जवाबदेही हुने गरी थाई समितिको बैठक बसेर निर्णय गरिनुपर्दछ। अन्यथा समस्या फेरि पनि यथावत रहन सक्छ। ठोस निर्णय नहुँदा सामान्य निर्णयको अपव्याख्या गरेर दुरुपयोग गर्न सक्दैन भनेर भन्न सकिन्न। आजलाई न्युज ब्याङ्कमा खबरहरूको क्रम यति नै। आजका न्युजहरू तपाईँहरूलाई कस्ता लागे कृपया प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। यदि तपाईँ पहिलो पटक न्युज ब्याङ्कमा उपस्थित हुनुभएको हो भनेदेखि कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरेर सधैँका निम्ति हामीसँग जोडिनु हुन हार्दिक अनुरोध गर्दछौँ। न्युज ब्याङ्क समाचारको साथी।